नमस्कार कार्यक्रम चिल्ड्रेन्स क्लब यो बालबालिकाको आवाज हो हेरिरहनु भएको छ नेपाल टेलिभिजनमा यो कार्यक्रम हरेक शनिबार दिउँसो 4:25 आउने गर्दछ विभिन्न विषय अनि विभिन्न साथीहरूसँग कुराकानी गर्ने गर्छौँ आज पनि त्यही क्रममा स्टुडियोमा साथीहरू आइसक्नु भएको छ आज भने हामीले खेलकुदको विषयमा कुराकानी गर्दैछौँ खेलकुद त्यसमा पनि विशेष गरी फुटबल र त्यसै गरी क्रिकेटको बारेमा कुराकानी गर्दैछौँ सानै उमेरमा नेसनल टिममा पनि सहभागी हुनु भइसकेको साथी हुनुहुन्छ र सँगसँगै अर्को सानो एकदमै उमेरमा पनि सानो हुनुहुन्छ तर खेलकुदमा निकै नै धेरै कुराहरू हासिल गरिसक्नु भएको साथी हुनुहुन्छ उहाँहरूसँग कुरा गर्ने क्रममा थुप्रै प्रश्नहरू सोध्नको लागि पनि साथीहरू आइसक्नु भएको छ अब ढिलो नगरिकन मेरो नाम पनि भन्न चाहन्छु मेरो नाम हो सुनिता डङ्गोल अब हामी साथीहरूलाई स्वागत गर्दैछौँ वेलकम टु आवर प्रोग्राम सुरु गरौँ इन्ट्रोडक्सनबाट नमस्ते मेरो नाम प्रज्ञान महर्जन हो म मेरिन इन्टरनेसनल स्कुलमा कक्षा 10 पढ्छु अनि म चाहिँ अनि 16 नेसनल फुटबल टिमबाट खेल्छु अनि मेरो हबी चाहिँ फुटबल खेल्ने हो थ्याङ्क यू एम चाहिँ के हो नि प्रज्ञानको मेरो फुटबल प्लेयर भोलिपर्सि फुटबल प्लेयर नै हुनु मन छ भनेपछि अहिलेको आफ्नो हबी र एम दुइटै एउटै नै रहेको छ है ओके त्यसै गरी अब आफ्नो इन्ट्रोडक्सन नमस्ते मेरो नाम जोय थापा मगर म 9 वर्षको हो म मेरिडियन इन्टरनेसनल स्कुलमा पढ्छु अनि माई एम इज टु बी अ क्रिकेटर ओके क्रिकेटर भन्नु मन छ क्रिकेटर किन भन्नु मलाई जोयलाई मलाई आफ्नो ड्रिम नै हो मेरो सानैदेखिको सपना हो ओके अनि जोयको नाम त कति राम्रो छ जोयको मिनिङ थाहा छ के हो ह्याप्पी हो ह्याप्पी हो कसले भन्नुभयो नि मेरो ड्याडी र मम्मी ड्याडी र मम्मीले नै नाम राखिदिनु भएको हो ओके अनि सानैदेखि क्रिकेट खेल्नु मन छ भोलि पर्सि क्रिकेटर नै भन्नु मन छ है अनि क्रिकेट खेल्नको लागि चाहिँ कसले इन्सपायर गर्नुभयो मेरो बाबाले बाबाले कसरी के भनेर इन्सपायर गर्नुभयो ल भन्नु त मेरो छोरा आज जन्मे अब भोलिपल्ट मेरो छोरा धेरै राम्रो खेल्छ के भने चाहिँ क्रिकेटमा भर्खर जन्म भएको छ अब राम्रो खेल्छ भन्नुहुन्छ हो ल ठिक छ त्यसै गरी अब प्रज्ञानसँग पनि कुरा गरौँ है प्रज्ञानले अहिले त अन्डर 16 नेसनल टिममा नै हुनुहुन्छ होइन तर त्यो त्यहाँसम्मको जर्नी त एकैचोटि त पक्कै पनि भएको होइन होला कसरी सुरु भयो जर्नी हामीलाई सुनाइदिनुहोस् न म मेरो दाई पनि कोच हुनुहुन्छ फुटबल कोच अनि उहाँले मलाई फर्स्ट टाइम म जब क्लास 5 थिएँ उहाँले मलाई खेलाउनु लानुभयो अनि त्यहीँबाट मलाई बिस्तारै इन्ट्रेस्ट लाग्न थाल्यो फुटबलमा अनि मैले बिस्तारै ट्रेनिङ लिँदै गएँ अनि त्यहीँबाट मैले खेल्न थालेँ भनेपछि क्लास 5 सुरु गर्नुभयो हजुर अहिले कति क्लासमा अहिले 10 भनेपछि 5 वर्षको उपलब्धि भनेको नेसनल टिममा प्रवेश गर्नुभयो है सानोमा जब खेल्नुभयो दाई पनि कोच हुनुहुन्छ भन्नुभयो होइन आफ्नो इन्ट्रेस्टले गर्दा सिक्नु भएको हो कि अथवा दाईले नै ल सिक्नुपर्छ भनेर भन्नुभयो अनि सिक्नुभयो होइन अब त्यो सिक्नलाई त आफ्नो इन्ट्रेस्ट चाहिन्छ नि त अनि आफ्नो इन्ट्रेस्टले नै हो दाई नै ओके दाइले चाहिँ अझ मोटिभेट गर्नुभयो है त्यसै गरी जोयसँग पनि कुरा गर्नुभयो है त जोय कति वर्षको हुनुहुन्छ पनि भन्दैन न म चाहिँ 9 वर्ष 9 वर्षको है अनि तपाईँले क्रिकेट कतिवटा म्याचेसहरू खेल्नु भएको छ अहिले मैले टोटल त धेरै नै हो तर 8 म्याचेस जति नै होला 8 जति खेलिसक्नु भएको छ अझ टोटलमा त धेरै खेल्नु भएको छ है अनि म्याच खेल्दाखेरि अथवा सुरुमा क्रिकेट खेल्दाखेरि कस्तो महसुस भएको थियो भन्दैन न पहिला चाहिँ धेरै नर्भस हुन्छु पछि चाहिँ खेल्दाखेरि मजा आउँछ मजा आउँछ सुरुमा चाहिँ किन नर्भस हुने नि त्यति बेला पुरै हार्ट बिट पनि ढुकढुक ढुकढुक हुन्छ पछि त खेल्न मजा आउँछ त्यति बेला गेम सके पनि खेलिराखौँ जस्तो लाग्छ हो हार्ट बिट ढुकढुक ढुकढुक चाहिँ किन हुन्छ त्यति बेला पुरै आफ्नो नाम चिच्चान्छ नि त त्यही भएर जय जय भन्यो भने डर लाग्छ हो अलि नर्भस हुन्छ नर्भस हुन्छ ओके अनि सुरुमा आफू कति वर्षको हुनुहुन्थ्यो म्याच खेल्दाखेरि फर्स्ट टाइम मैले म्याच खेल्दाखेरि चाहिँ 5 वर्ष थिएँ त्यति बेला चाहिँ मैले फर्स्ट टाइम म्याच खेल्दाखेरि चाहिँ धेरै रन त बनाएन तर विकेट चाहिँ धेरै ओके अनि 5 वर्षकोमा ब्याट पनि उठाउन सक्नुहुन्थ्यो त तपाईँले त्यति सानो उमेरमा म त 3 वर्षमा नै हो
ओके तिन वर्षदेखि नै खेल्नुभयो हो तिन वर्षदेखि नै खेल्नुभयो अनि पाँच वर्षदेखि त म्याच नै खेल्नुभयो होइन जोयलाई त्यस्तो कान्छो हुन्थ्यो होला है टिममा तर खेल्थ्यो नि त तर पनि खेल्थ्यो हजुर डर लाग्थेन डर लाग्दैन थियो है अनि पाँच वर्ष हुँदाखेरि नै खेल्नुभयो सुरुमा त्यति राम्रै मात्र खेल ठिकै मात्र खेल खेल्नुभयो भन्नुभयो होइन अनि अहिले त अवार्ड पनि पाउनु भएको छ त्यो कुरा पनि सेयर गरिदिनु न त हामीसँग मैले जेसिएल लिगमा चाहिँ मैले एमर्जिङ प्लेयर र म्यान अफ द म्याच पाएको थिएँ अनि एसएलसीमा चाहिँ एमर्जिङ प्लेयर मात्रै पाएको थिएँ ओके त्यो चाहिँ कहिले पाउनु भएको एसएलसी चाहिँ मेरो फर्स्ट लिग थियो त्यतिबेला चाहिँ लास्ट म्याचमा पाएको थिएँ लास्ट म्याचमा पाउनु भएको थियो है अनि वा इमर्जिङ प्लेयर भनेर पनि पाउनुभयो होइन त्यसरी अवार्ड पाउँदा चाहिँ कस्तो महसुस हुन्छ अवार्ड पाउँदाखेरि चाहिँ धेरै प्राउड फिल हुन्छ अनि मेरो बाबालाई पनि प्राउड फिल हुन्छ ओके बाबालाई पनि एकदम प्राउड फिल हुने भएको भएर छोरालाई पनि एकदम खुसी लाग्छ हो जोय हो म्याम अनि एकदम जोयफुल हुन्छ है त्यसै गरी प्रज्ञानसँग पनि कुरा गरौँ है त खेलको कुरा गर्दाखेरि सानैमा क्लास फाइभदेखि सुरु गर्नुभयो होइन र आफ्नो एकैचोटि त नेसनल टिममा त प्रवेश भएन त्यसमा त सिरिज अफ स्ट्रगल सिरिज अफ गेम्सहरू खेल्नुभयो होला है त्यसको एउटा जर्नी छुट्टै मजाको पनि भयो होला त्यो चाहिँ हामीसँग सेयर गर्नुहोस् न त्यो फर्स्ट सेलेक्सन थियो हाम्रो सानो गौचनमा भएको थियो अनि मेरो ड्याडी चाहिँ मलाई जहिले बिहान उठाउनुहुन्थ्यो अनि मेरो ड्याडीले पुऱ्याइदिनुहुन्थ्यो मलाई जहिले पनि अनि म त्यहाँ गएर खेल्थेँ आफ्नो बेस्ट दिन्थेँ अनि बिस्तारै अर्को नेक्स्ट राउन्डहरूमा अर्को राउन्डहरूमा सेलेक्ट हुँदै गएँ अनि त्यही हो बिस्तारै खेल्दै गएँ राम्ररी सेलेक्ट हुँदै गएँ ओके र फर्स्ट म्याच खेल्दाखेरि कति क्लासमा हुनुहुन्थ्यो म फर्स्ट म्याच खेल्दाखेरि फाइभमा थिएँ फाइभमा नै हुनुहुन्थ्यो है त्यो बेलाको एक्सपिरियन्स कस्तो रह्यो त्यो बेला अब म सानै थिएँ अनि भर भर खेल्न थालेँ अनि त्यस बेला अलि डर पनि लाग्थ्यो अनि बिस्तारै सिक्दै गएँ एनिवेज र त्यसै गरी फर्स्ट म्याचको एक्सपिरियन्समा चाहिँ कम्पेयर गर्ने भने डर लाग्थ्यो भन्नुभयो होइन फर्स्ट म्याचदेखि आजसम्म आउँदाखेरि के डिफ्रेन्सेसहरू पाउनु भएको छ आफैमा पहिला मलाई खेल्ने बेलामा एकदम डर लाग्थ्यो अनि अहिले अलि डर लाग्दैन अनि पहिला म अलि फिजिकली नै विक थिएँ अनि अहिले अलि फिजिकली स्ट्रङ छु अनि बिस्तारै ट्रेनिङ दिँदै गएर अलि राम्रो भएको छु भने चाहिँ पहिला त र हुन्थ्यो आफूले केही खासै जानिँदैन थियो ट्रेनिङले चाहिँ आफूले धेरै कुरा सिकेको जस्तो पनि लाग्छ है ट्रेनिङमा चाहिँ कस्तो कुरा के कुराहरू सिकाइन्छ पनि भनिदिनु न त ट्रेनिङमा त फर्स्टमा अब सिक्दा जाँदा बेसिकहरू सिकाउँछ पासिङ अब कसरी सुट गर्ने अनि कसरी मुभ गर्ने अनि बिस्तारै अब त्यसलाई एडभान्स लेभलमा लान्छ र अहिलेसम्म चाहिँ ट्रेनिङ लिन थाल्नुभएको कति समय भयो मैले ट्रेनिङ लिनु थालेको म जो फाइभ क्लासमै थिएँ त्यति बेला लिन्थेँ अनि यो भूकम्पले गर्दा बिचमा ग्याप भयो अनि त्यसपछि फेरि लिन्छु अहिले ट्रेनिङ भने चाहिँ अर्थक्वेकपछि फेरि कन्टिन्युटी चाहिँ दिनुभएको छ है ओके त्यसै गरी जोयसँग पनि कुरा गरौँ न त है मक्कबाट हाँसेर सुनिराख्नु भएको छ है जोयले त अब सानैदेखि क्लास फाइभ तपाईँले भयो तपाईँ चाहिँ पाँच वर्षदेखि होइन पाँच वर्षदेखि नै मजाले क्रिकेट खेल्न थालेँ भन्नुभयो है ट्रेनिङहरू चाहिँ लिनुभएको छ कि छैन छु पहिला चाहिँ मेरो बाबाले सिकाउनुहुन्थ्यो अब चाहिँ मेरो कोच स्वागत पुन सरले सिकाउनुहुन्छ के कुराहरू सिकाउनुहुन्छ नि धेरै जस्तो त कन्फिडेन्ट नलुज गर भन्छ त्यही कन्फिडेन्ट लुज नगर भन्नुहुन्छ कसरी लुज नगर्ने त कन्फिडेन्स होइन कि कहिलेकाहीँ म ठुलो खासै म ठुलो दाइसँग खेल्छु अनि त्यतिबेला धेरै बााउन्स हुन्छ भनेर डर लाग्छ क्या मलाई त्यो भएर सागर पुन सरले चाहिँ नडराउनु भन्नुहुन्छ हो ठुलो मान्छेसँग खेले पनि डराउनु पर्दैन भन्नुहुन्छ त्यही दिवस दाइहरू भन्यो उहाँहरूसँग खेल्नुहोस् है अनि त्यसै गरी त्यो सानो खेल्दाखेरि चाहिँ होइन खेलहरू खेल्दाखेरि जसरी अब कोचले कन्फिडेन्स चाहिँ लुज नगर्नु भन्ने कुरा छ त्यो कुरा चाहिँ कतिको अगाडि गएर ग्राउन्डमा खेल्दाखेरि चाहिँ त्यो कुराहरू एकदम मेन्टेन गर्न सकिन्छ अहिले मेन्टेन त गर्न सकिन्छ त्यतिबेला त्यो पनि सोच्नु हुँदैन क्या त्यहाँ फोकस मात्रै गर्नु पर्छ ओके दायाँ बायाँ अरू कुरा सम्झिनु भएन सोच्नु भएन फोकस गर्नु पऱ्यो है त्यो बाहेक अरू के कुरा सिक्नुहुन्छ ट्रेनिङमा टिमवर्क र फ्रेन्डसिपको ओके टिमवर्क र फ्रेन्डसिपको बारे पनि सिक्नुहुन्छ है र क्रिकेट खेल्नै चाहिँ किन छान्नुभयो तपाईँले अरू अरू स्पोर्ट्स पनि छान्न सक्नुहुन्थ्यो नि होइन वाइ क्रिकेट
किनकि नेपाल नेपाल त क्रिकेटमा अलि नराम्रो पनि छ अनि मलाई पनि खेल्नु होला नराम्रो भएर खेल्नु मन लागेको झन् होइन नराम्रो होइन मेरो त ड्रिम नै थियो फर्स्ट टाइम मैले विराट कोहलीलाई ब्याटिङ गर्दाखेरि देखेँ ओके त्यही भएर चाहिँ एकदमै खेल्नु मन लाग्यो हो तर नेपालको क्रिकेटलाई अहिले जस्तो छ अझ राम्रो बनाउन चाहिँ जयले पनि केही न केही कन्ट्रिब्युट गर्ने पनि सोच्नु भयो होला है ओके त्यसै गरी प्रज्ञानले चाहिँ फुटबल नै किन छान्नु भयो त अरू स्पोर्ट्सहरू भन्दा पनि फुटबलै खेल्छु म भन्नुको कारण के छ मलाई फुटबल मैले फर्स्ट टाइम हेरेको थिएँ सानै हुँदा हेरेको थिएँ अनि रमाइलो लाग्यो हेर्दै नै अनि त्यही खेल्न थाले बिस्तारै भनेपछि सुरुमा टिभीमा हेर्नुभयो होला हजुर हो टिभीमा भन्दा पनि स्कुलमा दाएर खेल्नुहुन्थ्यो ओके र त्यसपछि चाहिँ अब घर गएर आफैले भन्नुभयो कि म पनि फुटबल खेल्छु नै भन्नुभयो कि अथवा फ्यामिलीले नै इन्सिस्ट गर्नुभयो घर गएर त मैले आफै भनेको फुटबलमा इन्ट्रेस्ट छ भनेर अनि त्यहीँबाट अनि मैले ट्रेनिङ जान्छु भनेर भने अनि दाईसँग गएँ म त्यसपछि ओके त्यसपछि चाहिँ अहिले खेलि पनि राख्नु भएको छ है भविष्यमा गएर पनि फुटबल प्लेयर नै भन्नु मन छ अरू कुनै लक्ष्य लिनु भएको छ कि छैन नेपाललाई वर्ल्ड कप खेलाउने ओके नेपाललाई वर्ल्ड कप खेलाउनु चाहिँ भन्छ हो त्यसको लागि त एकदम धेरै मेहनत पनि गर्नुपर्छ होला अहिलेदेखि मेहनत पनि गर्नुभएको छ होला है पढाइको पनि कुरा गर्छु ल है अहिले त स्कुल पनि जानुहुन्छ पढ्नु पऱ्यो खेल्नु पऱ्यो सबै कुरा ब्यालेन्स गर्नु पऱ्यो होइन गाह्रो छ नि है यो कुरा कसरी मेन्टेन गर्नुहुन्छ सबै कुरा कसरी ब्यालेन्स गर्नुहुन्छ म मेरो यो बिदाहरू स्याटरडेजहरूमा चाहिँ ट्रेनिङ गर्न जान्छु अनि अरू यो स्कुल डेजहरूमा चाहिँ पढ्छु त्यही गर्छु भनेपछि बिदाको दिन चाहिँ पढ्नुहुन्न बिदाको दिन चाहिँ पढ्दैन पढिँदैन फुटबलै कम्प्लिटली है अरू बेला चाहिँ कसरी सेड्युल कस्तो हुन्छ बिहानदेखिको रुटिन कस्तो हुन्छ म मेरो यस्तो रुटिन त छैन तर म बिहान स्कुल हुन्छ हाम्रो छ बजीदेखि बिहान छ बजीदेखि साँझ 5:30 हुन्छ अनि स्कुलमै आउँछु दिनभरि अनि आउँछु घर अनि घरमा अलिअलि होमवर्कहरू गर्छु अनि त्यसपछि अलिअलि पढ्छु अनि राति मजाले रेस्ट फोन चलाउनुहुन्छ फोनमा के गर्नुहुन्छ म इन्स्टाग्राम चलाउँछु इन्स्टाग्राम चलाउनुहुन्छ अनि घरबाट गाली गर्नुहुन्न गर्नुहुन्छ के भनेर कति फोन चलाएको भनेर गर्नुहुन्छ सबैलाई गर्नुहुन्छ त्यही अनुसार तपाईँले पनि गाली खानुहुन्छ त्यही पनि चलाउनुहुन्छ है जयको पनि कुरा गरौँ न त है पढ्न अनि खेल्न यो सबै कुरा ब्यालेन्स गर्न सक्नु भएको छ 70% पढाइमा 30% चाहिँ स्पोर्ट्स कसरी मिलाउनुहुन्छ ल सेयर गरिदिनु न त बिहान चाहिँ उठ्छु फेरि स्कुल जान्छु पछि साँझ चाहिँ ट्रेनिङ गर्न जान्छु ओके ठिक छ अनि यो सँगसँगै चाहिँ अब पढाइको कुराहरू गर्दाखेरि स्कुलमा जसरी तपाईँहरूले स्पोर्ट्समा त एकदम राम्रो खेल्नुहुन्छ होइन स्पोर्ट्समा राम्रो खेलेको कारणले गर्दा टिचर्सहरूको फिडब्याक चाहिँ कस्तो पाइन्छ जयको मेरो त म्यामहरू प्राउड नै हुन्छ कोही कोही चाहिँ खेल्छस् मात्रै तर पढ्छ पढ्न चाहिँ पढ्दैनस् हुन्छ ओके खेल्छस् मात्रै पढ्न चाहिँ पढ्दैनस् भन्नुहुन्छ कोही कोहीले मात्रै कोही कोहीले अनि कोही कोहीले त्यस्तो भन्दा चाहिँ के गर्नुहुन्छ तपाईँ तपाईँले चाहिँ के भन्नुहुन्छ त्यस्तो भन्दाखेरि चुप लागेर नै बस्नुपर्छ हाँसेर बस्नुहुन्छ होला हो है अनि प्रज्ञानको चाहिँ के छ स्कुलबाट टिचर्सबाट कस्तो फिडब्याक पाउनुहुन्छ मलाई त्यस्तै भन्नुहुन्छ कोही कोही टिचरहरूले अब पढेर खेलेर मात्र के हुन्न पढ्नु नै पर्छ पढाइ नै लानुपर्छ भनेर सँगै गर्नुहुन्छ अनि म त्यही भन्छु म नि पढिरहेको छु ओके भनेपछि ब्यालेन्स गर्नुपर्छ चाहिँ भनिराख्नुहुन्छ है ओके ल ठिक छ अनि पढाइ बाहेक यो स्पोर्ट्स बाहेक चाहिँ अरू केही इन्ट्रेस्टहरू छ कि छैन प्रज्ञानको फुर्सदको समयमा बिसाइड स्टडी एन्ड स्पोर्ट्स म गिटार बजाउँछु गीत नै गाउँछु गीत नै गाउनुहुन्छ ओके अनि त्यति हो अरू स्पोर्ट्समा चाहिँ बास्केटबल मलाई मनपर्छ म बास्केटबल खेल्छु कहिले कहिले खाएँ ओके जयको चाहिँ के छ स्पोर्ट्स र पढाइ बाहेक मेरो चाहिँ मोबाइल चलाउने अनि एउटा चाहिँ फुटबल खेल्ने हो ओके मोबाइलमा चाहिँ के चलाउनुहुन्छ त्यही फ्री फायर गेम खेल्छु अनि गेम धेरै खेल्यो भनेर चाहिँ घरबाट गाली गर्नुहुन्न धेरै चलायो भने चाहिँ गाली गर्नुहुन्छ खुदुक्क होमवर्क हुन्छ के भन्नुहुन्छ अरे खुदुक्क होमवर्क
ए त्यस्तो भन्नुहुन्छ. फ्यामिलीको पनि कुरा गरौँ होइन, फ्यामिलीबाट पनि अब यो स्पोर्ट्समा लाग्नको लागि त पक्कै पनि एकदमै हेल्प गर्नुभएको छ नि त है फ्यामिलीले पनि. युजली अब यस्तो पढाइको कुराहरू अनि त्यसै गरी स्पोर्ट्सको कुराहरू ब्यालेन्स गर्नलाई आफैले मात्र पनि गाह्रो हुन्छ, तर फ्यामिलीको सपोर्ट भयो भने त निकै सजिलो पनि हुन्छ होला है. कस्तो छ फ्यामिलीले के कतिको सपोर्ट गर्नुहुन्छ प्रज्ञानलाई? मलाई सानैदेखि डेडी मम्मीले नै लानुभएको थियो ट्रेनिङ गराउन, अनि मलाई मम्मीले मम्मीले चाहिँ पढ भन्नुहुन्छ, अनि ड्याडीले चाहिँ दुइटै घर भन्नुहुन्छ, अनि म त्यही बिस्तारै लान्छु. ओके, त्यसै गरी जोयलाई चाहिँ फ्यामिलीबाट कतिको सपोर्ट गर्नुहुन्छ नि? धेरै नै सपोर्ट गर्नुहुन्छ. मम्मीलाई मेरो फुडहरू इन्तजाम गर्नुहुन्छ, अनि सेम दाइको जस्तो. दाइको जस्तै हो है, दाइको त के नै बुझिन नि त, अब आफै भन्नुपर्छ. त्यो मम्मीले चाहिँ पढ भन्छ, अनि पापाले चाहिँ पढ पनि खेल पनि भन्छ. ओके, दुइटै खेल्नु पनि पर्छ पढ्नु पनि पर्छ भन्नुहुन्छ है. भने चाहिँ पापा अझ बढी मनपर्छ होला हो जोयलाई? होइन त्यस्तो त होइन, दुबई हो मनपर्ने. दुबई हो मनपर्ने है. ल अब साथीहरूले पनि कति प्रश्न सोध्नको लागि आउनु भएको छ, साथीहरूको क्वेसन पनि सुनौँ न त, हुन्छ? ओके, पहिलो प्रश्न कोबाट? नमस्ते, मेरो नाम रुक्सार शेख, म 9 क्लासमा पढ्छु. हामी चाहिँ कहिलेकाहीँ यस्तो गेमहरू खेल्दा धेरै बेर खेल्न सकिँदैन नि त, अब हाम्रो त त्यस्तो ट्रेनिङहरू गर्ने बानी पनि छैन होइन, तर पनि अब एक गेम खेल्दा नै हामीलाई चाहिँ एकदम नै स्ट्यामिना घटेको जस्तो हुन्छ, त्यो चाहिँ कसरी मेन्टेन गर्नुहुन्छ त? यसको लागि हाम्रो डायट मिलाएर खानुपर्छ, अनि ट्रेनिङ पनि गर्नुपर्छ स्ट्यामिना बढाउनुको लागि, अनि हार्डवर्क पनि गर्नुपर्छ. ओके, जोयलाई चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ? एक्सर्साइज गर्नुपर्छ, फेरि फिटनेस गर्नुपर्छ, अनि आफ्नो डाइटमा धेरै ध्यान गर्नुपर्छ. ओके, त्यसै गरी अब अर्को प्रश्न. नमस्ते, म सलिना भण्डारी, कक्षा 9 अध्ययनरत छात्रा. मेरो क्वेसन चाहिँ जोयल भाइलाई हो. ऊ क्रिकेट खेलाडी हो, त्यसैले उसलाई चाहिने खेलकुदको लागि चाहिने सामानहरू उसले मम्मी बाबासँग कसरी डिमान्ड गर्छ, र आफूलाई चाहिने समय कसरी निकाल्छ त्यो? ओके, ल जोयलले सामानहरू इक्विपमेन्टहरू चाहिन्छ होला होइन स्पोर्ट्सको लागि, त्यो कुराहरू कसरी म्यानेज गर्नुहुन्छ, फ्यामिलीमा कसरी डिमान्ड गर्नुहुन्छ अरे ल भनिदिनुहोस्. मैले मेरो सामान किनेको चाहिँ इन्डियामा हो, किनकि नेपालमा धेरै महँगो हुन्छ. मेरो कजनको बाबा चाहिँ इन्डियन आर्मी हो. मेरो कजन ब्रदर पनि छ एउटा, विशाल दाई भन्ने. विशाल दाई चाहिँ जापानमा हुनुहुन्थ्यो, त्यही भएर अर्डर गर्न सकेन, त्यही भएर मेरो सानै कजनलाई भन्यो. ओके, सानै कजनलाई भन्नुभयो है त, थ्याङ्क यू. त्यसै गरी अर्को प्रश्न. नमस्कार, मेरो नाम पविना थापा मगर हो, म कक्षा 9 पढ्छु. मेरो प्रश्न रहेको छ तपाईँहरू दुवैजनालाई, अनि फुटबल र क्रिकेट गेम खेलेर नेपालमा के यसको फ्युचर छ जस्तो लाग्छ? अब फुटबल अहिले विकास हुँदै गइरहेको छ, अब बिस्तारै पछि गएर राम्रो हुन सक्छ. फुटबलमा त राम्रै छ होला, क्रिकेटमा चाहिँ अझै मलाई के अरे अझै वर्ल्ड कप जिताउन मन लाग्छ, त्यो ठुलो भएपछि. फ्युचर चाहिँ छ कि फ्युचर जस्तो लाग्छ? फ्युचर नै हो मेरो. ओके, फ्युचर छ जस्तो लाग्छ है. त्यसै गरी अर्को प्रश्न. नमस्कार, मेरो नाम गोनुजा कार्की, म कक्षा 9 अध्ययनरत छात्र. मेरो प्रश्न दुवै हजुरहरूलाई दुवैजनालाई रहेको छ. जस्तै हामीले अब घरबाट सपोर्ट हुँदैन, जस्तै हामीले अब फुटबल खेलेर आएको भन्दा घरबाट कराउनुहुन्छ, तपाईँले कस्तो सपोर्ट भयो घरबाट आमा बुवाले? अब त्यो त आफैले नै अलि मनाउनु सक्नुपर्छ, अब भन्नुपर्छ आफ्नो मम्मीहरूलाई फुटबल खेलेर नि लाइफ बनाउनु सक्छ, त्यस्तै कन्भिन्स गर्न सक्नु पऱ्यो आफ्नो मम्मीहरूलाई, अनि त्यसपछि मिहिनेत गर्नु पऱ्यो. मेरो बाबा नै एउटा स्पोर्ट्सम्यान हो, त्यही भएर मलाई पनि पहिला हेल्प गर्नुहुन्थ्यो, त्यही भएर म पहिला पनि खेल्थेँ अब पनि खेल्छु. ओके, गाह्रो छैन है, घरमा बाबा नै स्पोर्ट्सम्यान हुनुभएको भएर सजिलो छ. त्यसै गरी अर्को प्रश्न. मेरो नाम सत्यम कपुर हो, म कक्षा 9 पढ्छु. मेरो यो खास प्रश्न चाहिँ प्रज्ञान दाईलाई रहेको छ, तपाईँलाई फुटबल प्लेयरहरूमध्ये कुन प्लेयर र किन मनपर्छ? मलाई फुटबल प्लेयरमा लायोनेल मेस्सी मनपर्छ, मलाई उसको प्लेइङ स्टाइल त्यही मनपर्छ, त्यही भएर मेस्सी मनपर्छ. नमस्ते, मेरो नाम चाहिँ अजय तामाङ, म कक्षा 9 पढ्छु. मेरो क्वेसन चाहिँ जय भाइलाई रहेको छ.
जय भाई क्रिकेट ग्राउन्डमा आफूभन्दा ठुलो ठुलो दाइहरूसँग खेल्दा डर लाग्छ कि नै? जब म सानो थिएँ त्यो बेला त धेरै डर लाग्थ्यो क्या। अब त सर र मेरो बाबाले दुवै अझै सहयोग दिन्छ, त्यही भएर आज म झन् राम्रो खेल्छु, झन् दाइहरू हुँगा, ठुलो ठुलो दाइहरू हुँगा। ओके, थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद छ प्रश्नको लागि। र अब हामी फेरि केही कुराकानी गर्छौँ है त। यसरी पढाइ अनि खेलकुदमा अगाडि बढिरहनु भएको छ अनि खेलकुदलाई नै भोलि पर्सि करियर बनाउँछु पनि भनिराख्नु भएको छ, परिवारबाट पनि सपोर्ट छ, स्कुलबाट पनि सपोर्ट छ भन्नुभएको छ होइन। त्यो बाहेकको अब कति धेरै साथीहरू पनि हुनसक्छन् जसले चाहिँ आफूले जानेको कुराहरू एक्सप्रेस गर्न नै डराइ पनि राख्नुहुन्छ नि है, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ जय? कहिलेकाहीँ म फुटबल टिममा हुन्छु, त्यति बेला चाहिँ पुतै भन्छ अब जोए छ अब त म हारिहाल्छु भन्छु, अनि म चाहिँ डोन्ट लुज हो भन्ने राख्छु, तर तिनीहरू मान्दै भन्दैनन्, पछि सरले भन्दै पर्छ क्या। ए हो भने साथीहरू सबैलाई डोन्ट लुज होप भन्नुहुन्छ। ओके, त्यसै गरी अब प्रज्ञानले पनि कति साथीहरूले त आफ्नो इन्ट्रेस्टलाई खासै एक्सप्रेस नगरेको पनि हुन्छ नि होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? आफूले केमा रुचि छ त्यसमै लाग्नुहोस् अनि त्यसमै आफूसँग मिहिनेत गर्नुहोस्, तपाईँ स्योरली सक्सेसफुल हुन्छ अनि त्यही भन्न चाहन्छु। ओके, भने चाहिँ आफूलाई मन लागेको कुरामा चाहिँ तपाईँहरूले यस्तै टक कसमातिर त्यसैलाई मेन स्ट्रिम गरेर प्र्याक्टिस चाहिँ गर्नु पऱ्यो है। र अब चाहिँ लगभग अन्त्यमा पुग्न लागिसकेको छ होइन, साथीहरूले कतिले हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ। अब यो खेलकुदको क्षेत्रमा लाग्दा चाहिँ हामीले के कुराहरू ध्यान दिनुपर्छ, एउटा टिप्स दिनुहोस् न त। पहिला सुरु डिसिप्लिन इज भेरी इम्पोर्टेन्ट, अनि त्यसपछि कोचले भनेको सबै कुराहरू मान्नुपर्छ अनि मिहिनेत गर्नुपर्छ एकदमै, त्यति भन्न चाहन्छु। ओके, डिसिप्लिन अनि कोचले भन्नुभएको मान्नु पऱ्यो, अर्को मेहनत एकदम गर्नु पऱ्यो है। अनि जयकलाई चाहिँ के लाग्छ स्पोर्ट्समा लागिसकेपछि हामीले के कुराहरू ध्यान दिनुपर्छ जस्तो लाग्छ? डिसिप्लिन, हार्डवर्क, फिटनेस अनि एक्सर्साइजहरू पनि गर्ने अनि डाइटमा धेरै ध्यान दिने। ओके, जङ्क फुडहरू खानु भयो कि भएन त त्यसो भए? कहिलेकाहीँ मात्रै खानुपर्छ टेस्ट दिनको लागि। ओके, कहिलेकाहीँ मात्र है। अब जङ्क फुड नखाने त भन्नुभयो, सँगै डाइटलाई ध्यान दिने पनि भन्नुभयो, डाइट भनेको कस्तो खालको पनि भनिदिनुहोस् न त। जस्तो भेजिटेबल्स, ग्रिन पुरै अनि चिकन अनि मिल्क र एगो एकदम मलाई इम्पोर्टेन्ट छ। ओके, अनि खाना नहुने कुरा पनि होला नि, के छ? सन्ध्या पहिला बिना पकाएको चाउचाउ अनि मलाई कुदकुदे मात्रै, त्यो दुइटा चाहिँ खानु हुँदैन जस्तो लाग्छ है। ओके, अब जाने बेला साँच्चीकै नै हुन लागिसकेको छ, साथीहरू कतिले सुनिराख्नु भएको छ है, मम्मी बाबाहरूले पनि हेरिराख्नु भएको छ, के मेसेज दिन चाहनुहुन्छ जय? म चाहिँ यो के अरे तपाईँहरूको केही ड्रिम छ भने फुलफिल यो ड्रिम भन्न चाहन्छु। के त्यसै गरी प्रज्ञानको के मेसेज? म त्यही भन्न चाहन्छु, आफ्नो मन लागेको चिज एकदम मन लाएर गर्नु अनि त्यसमै मिहिनेत गर्दै गर्नु, त्यसमै सक्सेसफुल हुनुहुन्छ। ओके, सक्सेसफुल त भइन्छ नै होइन। थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद छ दुवैजनालाई, खेल खेलिराख्नु भएको छ, यसलाई अझ अगाडि बढाउनु है। नेसनल टिममा हुनुहुन्छ प्रज्ञान चाहिँ अहिले अन्डर 16 होइन, त्यसै गरी अब अझै प्रोग्रेस होस् अनि जय पनि छिट्टै नेसनल टिममा हुनुहुन्छ भन्ने कुरा सुन्न पाऊँ है त। अल द बेस्ट दुवैजनालाई एन्ड थ्याङ्क यू सो मच, यहाँलाई पनि धेरै धेरै धन्यवाद। अब हामी थाली बजाउँदै बिदा मागौँ न त है। थ्याङ्क यू, थ्याङ्क यू सो मच। कार्यक्रम चिल्ड्रेन्स क्लब यो बाल बालिकाको आवाज हो, हेर्नुभयो आज हामीले प्रज्ञान र त्यसै गरी जोयसँग कुराकानी गर्यो। जोय सानै उमेरदेखि नै क्रिकेट खेल्न थाल्नुभयो 5 वर्षको उमेरबाट, र अहिले 9 वर्षसम्म पनि थुप्रै म्याचेसहरू खेलिसकेको छ र त्यति मात्र नभएर थुप्रै उपाधिहरू पनि जितिसक्नु भएको छ। यसै गरी प्रज्ञान पनि अहिले नेसनल टिममा हुनुहुन्छ अन्डर 16 फुटबलमा, भने उहाँहरूले नेसनल टिममा वान अफ द मेम्बरको रूपमा कन्ट्रिब्युट गरिराख्नु भएको छ। र यस्तै थुप्रै साथीहरू र त्यसै गरी नयाँ विषयको साथमा अर्को हप्ता फेरि आउने नै छु। थ्याङ्क यू सो मच कार्यक्रम हेर्नुभएकोमा, र कार्यक्रम मन परेको छ भने साथीहरूलाई पनि हेर्नु भन्नुहोला। र आजको लागि चाहिँ यति नै, नमस्कार।